स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुद्ध ज्ञान फर बेटर लाइफमा। आज म तपाईहरुलाई रामकृष्ण परमहंसको बारे केही संक्षिप्त जीवनी भन्न गइरहेको छु। कृपया अन्तिमसम्म सुनिदिनु होला। सर्वधर्म समन्वय सबै धर्म बीचको सेतु तथा एकताको प्रमाणिक घोषणा गर्ने पहिलो सन्त श्री रामकृष्ण परमहंसको जन्म सन् 1836 मा बंगालको कमारपुकुरमा भएको थियो र 16 अगस्त 1886 श्रावण पूर्णिमाको दिन उहाँले महासमाधि लिनुभयो। धर्महरू बीचको विभेद, सहिष्णुताको अभाव तथा आफू मात्र परमात्माको सच्चा प्रतिनिधि हुँ भन्ने अभियान त्यस समयमा व्याप्त थियो। यस्तो विषय अवस्थामा गरीब ब्राह्मण परिवारमा जन्मेका श्री रामकृष्ण परमहंसको अवतरणले सर्वधर्म समन्वय नयाँ आध्यात्मिक जागरण सुरु भयो। यसैको नयाँ व्याख्या तथा मौलिक प्रयोग यस युगमा हामीले ओसोमा देख्न सक्छौँ। उहाँले कुनै नयाँ धर्म स्थापना नगरिकन सबै धर्ममा लुकेको दिव्यता, महानता, धार्मिकता तथा ईश्वरत्वको व्याख्या गर्नुभएको छ। एक गरीब ब्राह्मण परिवारमा जन्मेका रामकृष्ण देव करिब 17-18 वर्षको उमेरमा आफ्ना दाइसँग कोलकाता आइपुग्नुभयो। यस बीचमा उहाँको जीवनमा ससाना धेरै आध्यात्मिक अनुभूतिका घटना घटेका थिए। समाधिको पहिलो अनुभूति करिब 9 वर्षको उमेरमा धान खेतमा हिँडिरहँदा कालो बादलमा सेता हाँसहरू उडेको देखेर भएको थियो। बाहिरी संसारको सुझबुझ रहेन र उहाँ त्यही अचेत अवस्थामा लड्नुभयो। घरमा सबै चिन्तित भए। यस्ता भाव समाधिका धेरै घटनाहरू उहाँका जीवनका प्रारम्भिक दिनहरूमा नै घट्न सुरु भएको थिए। गाउँघरमा शिक्षाप्रति उचित वातावरण तथा इलमप्रति उहाँको त्यति इच्छा नभएकोले उहाँलाई कोलकातामा पठायो। तर जीविका मात्र कमाउने शिक्षामा उहाँलाई पटक रुचि भएन। त्यसबेला रानी रासमणी भन्ने एकजना धार्मिक महिला थिइन्। जातले शूद्र तर रजौटा। रासमणीलाई कलिला स्वप्नमा दर्शन दिई एउटा मन्दिर बनाउने आज्ञा दिनुभयो र प्रचलित मान्यता अनुसार 1855 मा गङ्गाको किनारमा दक्षिणेश्वरमा उनले कालीको भव्य मन्दिर बनाए, जो अहिले दक्षिणेश्वर नामले प्रसिद्ध छ। परम्परागत रूपमा ब्राह्मण पुजारी हुने चलन अनुसार शूद्रले बनाएको मन्दिर हुनाले कोही पनि ब्राह्मण पुजारी हुन मानेनन्। अत्यन्त विपन्नताका कारणले रामकृष्णका दाइ रामकुमार पुजारी बन्न मान्नुभयो। उहाँ रामकृष्णले पनि साथ लिएर मन्दिरको प्राण प्रतिष्ठा गरी पुजारीको रूपमा दक्षिणेश्वरमा रहन थाल्नुभयो। केही दिनमै रामकृष्णलाई उक्त मन्दिरको पुजारी बनायो। रामकृष्णको अनौठो तर पूर्ण भक्ति तथा गहिरो भाव देखेर रानी रासमणी र उहाँका ज्वाइँ तथा प्रमुख सहयोगी मथुरा बाबुको रामकृष्णसँग गहिरो प्रेम भयो। रामकृष्ण कालीको मन्दिरमा परम्परागत ढङ्गले पूजा गर्नुहुन्थ्यो। मन लाग्दा दिनभरि पूजा गर्ने, मन नलाग्दा मन्दिरै नखोल्ने, कहिले देवताले प्रसाद चढाउनु भन्दा पहिले आफूले चाखेर हेर्ने, कहिले देवतासँग झगडा गर्ने, यस्ता अनौठा व्यवहारहरू देखेर अरूले पागल तथा काम नलाग्ने भनेर मथुरा बाबुमाथि रामकृष्णलाई मन्दिरको पुजारीबाट हटाउन दबाब दिए। तर उनको रामकृष्णप्रति गहिरो श्रद्धा थियो। एक दिन रानी रासमणीले रामकृष्णलाई भजन सुनाउन भने। रामकृष्ण कालीको भजन गाउन थाल्नुभयो। रानी रासमणीले बेहोसीमा पूजाका लागि राखेको फूल यताउता चलाउन थाले। त्यो देखेर रामकृष्णलाई असह्य भयो र उहाँले रानीलाई एक झापट दिनुभयो। महारानीलाई पिट्नु ठुलो दुस्साहस र बहुत नराम्रो घटना निम्त्याउनु जै थियो। रामकृष्णको प्राण पनि जान सक्थ्यो। मन्दिरका सारा मान्छेहरू दौडेर आए र रामकृष्णलाई सजाय दिनु पर्यो भनेर ठुलो आवाज भयो। रानीको शरीर नै छुन नहुने, त्यसमा पनि त्यस्तो नुन खाने पुजारीले यसरी झापड हानेकाले तुरुन्तै निकाल्ने सल्लाह रानीलाई दियो। तर रानीले भनिन्, मैले बेहोसीमा पूजाका लागि राखेको फूल चलाएकोमा रामकृष्णले मलाई पिटेको नभई साक्षात कालीले सजाय दिनुभएको हो। यो त यो मान्छेको साहसले बताउँछ। यो परमात्मा लीन व्यक्ति हो, नत्र सामान्य व्यक्ति यस्तो आँटे गर्न सक्दैन। त्यो दिन यस्तो अनुभूतिदेखि रामकृष्णप्रति रानी रसमणीको श्रद्धा अरू बढ्यो र रामकृष्ण अझ पूजनीय बन्नुभयो। तर रामकृष्णको ढङ्ग परम्परागत नभएकोले उहाँको व्यवहारप्रति अरूले उजुरी गरिरहन्थे। जो व्यक्ति क्रान्तिकारी र मौलिक हुन्छ त्यसले परम्पराको चिन्ता गर्दैन। त्यस्तै व्यक्तिको आचरणबाट नयाँ परम्परा सुरु हुन्छ। त्यो प्रतिभाशाली व्यक्ति जसरी बोल्छ, जसरी हिँड्छ, त्यही नै एक नयाँ परम्परा बन्छ। त्यसैले हामी भन्छौँ नयाँ संस्कृति। बुद्धपछि एउटा नयाँ संस्कृति बन्यो, बौद्ध संस्कृति। महावीरपछि अर्को एउटा नयाँ संस्कृति बन्यो, जैन संस्कृति। कृष्णपछि एक संस्कृति, भक्ति संस्कृति। नयाँ संस्कृतिको प्रादुर्भाव हुन्छ कुनै जागृत व्यक्तिको आगमनपछि।
त्यस्ता जागृत व्यक्तिले कहिल्यै पनि चलिआएको परम्पराको चिन्ता गर्दैनन्। चलिआएको परम्परा पुरानै ढर्रा त परिवर्तन हुन नचाहने आत्मजागरणको मुर्मुक्षमा नभएको सामान्य व्यक्तिका लागि हो। सामान्य व्यक्तिलाई नियम अनुशासनमा बाँध्न परम्पराको आवश्यकता होला, तर जब अत्यन्त प्रभावशाली व्यक्ति यस पृथ्वीमा पैदा हुन्छ त्यसो चेतनालाई पनि कुनै परम्परा, कुनै अनुशासन, कुनै नियममा बाँध्न सकिँदैन, किनभने त्यो पदार्थको अवतरण हुन्छ। नयाँ नियम बसाल्नलाई, नयाँ परम्परा, संस्कृति तथा उच्च चेतनाका लागि मार्ग प्रशस्त गर्नलाई। रामकृष्ण देवको पृथ्वीमा आगमन भएको थियो एउटा अर्को नयाँ संस्कृति बसाल्न, समन्वय र सहिष्णुताको संस्कृति। रामकृष्णको ढङ्ग आफ्नै थियो, सतत परमात्माको अनन्त भावमा लीन त्यस्तो विशाल चेतनाको कृत्यमा आफ्नै विशेषता र सुन्दरता थियो। उहाँको जीवनमा धेरै दिव्य घटनाहरूको अपूर्व वर्णन पाइन्छ। कालीको पूजा गर्दै गर्दा उहाँलाई एक दिन यस्तो भाव आयो कि यदि साँच्चै काली हुनुहुन्छ भने मलाई दर्शन दिनु पर्यो। यो गहन वियोग भावले समात्यो र उहाँ भावविह्वल भएर रुन थाल्नुभयो। उहाँको पुकार र प्रार्थना गहन हुँदै गयो। एक दिन रामकृष्णको विरह यति गहन भयो कि उहाँले व्याकुल भएर मन्दिरमा भित्तामा राखेको खड्ग झिकेर आज तिमीले मलाई दर्शन दिएनौ भने म आफ्नो शरीर यही नै त्यागिदिन्छु भन्ने प्रबल भावनाले आफ्नो घाँटीमा प्रहार गर्दा साक्षात काली प्रकट भई उहाँको हात समाउनु भयो। यसरी उहाँलाई पहिलो पटक कालीको साक्षात दर्शन भयो। यो दर्शन अद्भुत दर्शन हो, किनभने कालीको मूर्ति हामी सामान्य व्यक्तिका लागि मूर्ति नै रहन्छ, तर रामकृष्णका लागि त्यो मृण्मय मूर्ति चिन्हमय भएर आयो। त्यो मूर्ति नरहेर साक्षात परमात्मा भयो। त्यस दिनदेखि कालीसँग रामकृष्णको आमा र छोराको सम्बन्ध स्थापित भयो। दुविधा हुँदा रामकृष्ण काली मन्दिरमा गएर सानो बालकले आफ्नो आमाबाट आज्ञा लिए झैँ निर्देशन लिनुहुन्थ्यो। त्यो मन्दिर अहिले पनि छ र हाल दिनौँ लाखौँ व्यक्ति त्यहाँ दर्शन गर्छन्। हामीले देख्दा त्यो एउटा सुन्दर मूर्ति मात्र हो, तर रामकृष्णका लागि त्यहाँ साक्षात दुर्गा भवानी नै थिए। रामकृष्णलाई गुरु खोज्न कहीँ जानु परेन। गुरुहरू उहाँलाई खोज्दै आइपुग्थे। जब उहाँ 25 वर्षको मात्र हुनुहुन्थ्यो तब उहाँलाई खोज्दै ब्रह्मणी भैरवी साध्वी आइपुगिन्। उनले रामकृष्णलाई तन्त्र मार्गमा दीक्षित गरिन्। तन्त्र साधनाबाट रामकृष्णलाई स्त्री मात्रमा देवीको दर्शन गर्नुभयो र सृजनात्मक अधिशक्तिको विलक्षणताको बोध गर्नुभयो। त्यसपछि रामकृष्णले चराचरका सबै स्त्री मात्रमा मातृत्व स्वरूप देख्न थाल्नुभयो। त्यसपछि उहाँले वैष्णव सन्त तथा राम भक्त जटाधारीसँग भक्तिको अद्भुत भावहरूको अनुभूति गर्नुभयो। जटाधारी आफूसँग रामको बाल्य मूर्ति लिएर हिँड्नुहुन्थ्यो, रामलाला। त्यो सानो मूर्ति रामलालाले जटाधारीसँग कुरा गर्थ्यो, बालसुलभ झगडा गर्थ्यो। रामकृष्णको दर्शन पश्चात रामलालाले रामकृष्णलाई छोड्नै मानेन। अरूले हेर्दाखेरि त्यो मूर्ति मात्र, तर रामकृष्णका लागि त्यस मूर्तिमा साक्षात बाल राम नै थिए। सामान्य मूर्तिबाट देवताको दर्शन गर्नु तथा वार्तालाप गर्नु भक्तिको प्रकाष्ठ हो। यस्तो अद्भुत अनुभूतिको आयाममा शुद्ध भक्तहरूको मात्र पहुँच हुन्छ। त्यस्तैमा एक दिन उहाँलाई राम भक्त हनुमानको भाव आयो। रामको भक्तिमा 24 घण्टा राघव, रघुपति, सीताराम भनेर कराइरहनुहुन्थ्यो। यस्तो भक्तिभाव पक्रेपछि उहाँ हनुमान जस्तै धेरै जसो रुखै माथि बस्न थाल्नुभयो। उहाँ हनुमान जस्तै पुच्छर लगाएर उफ्रिनुहुन्थ्यो, हनुमान जस्तै व्यवहार गर्नुहुन्थ्यो र यो भाव तबसम्म रह्यो जबसम्म उहाँलाई सीतारामको साक्षात दर्शन प्राप्त भएन। भाव जगतका यस्ता अवस्थाहरूका बारेमा सुन्दा हामीलाई अचम्म लाग्नु स्वाभाविक पनि हो, तर शुद्ध हृदयबाट उठेका यस्ता प्रबल भावहरूद्वारा यो सम्भव छ। यो लीला पछि उहाँलाई भेट्न अर्का एकजना वेदान्ती नागस्वामी आइपुग्नुभयो, तोतापुरी महाराज। उहाँले रामकृष्णलाई वेदान्तको दीक्षा लिन भन्नुभयो। रामकृष्णले म मातालाई सोधेर आउँछु भनी कालीको मन्दिरमा सोद्धा माताले भन्नुभयो, ठिक छ, त्यसलाई मैले नै बोलाएको हुँ। उसले तिमीलाई वेदान्तको मार्गबाट समाधि दर्शन गराउँछ। तिमी उसलाई भक्ति सिकाउनेछौ। यस्तो अद्भुत संजोग मैले जुटाएको हुँ, गएर सिक। रामकृष्णलाई तोतापुरीले दीक्षा दिएर परम ब्रह्मम शून्यमा ध्यान गर्न सिकाउनु भयो। रामकृष्ण जब तृतीय नेत्रमा ध्यान गर्नुहुन्थ्यो उहाँका अगाडि काली माताको आकृति आइपुग्थ्यो। रामकृष्णलाई ध्यानमा कालीको आकृतिबाट मुक्ति पाउन गाह्रो भएको बुझेपछि तोतापुरीले भन्नुभयो, जब तिम्रो तृतीय नेत्रमा कालीको आकृति देखा पर्छ मलाई इसारा गर्नु, म उपाय गर्छु। अनि रामकृष्णलाई ध्यानमा बसाल्नु भयो।
रामकृष्णले ध्यान गर्न साथ कालीको रूप उहाँको अगाडि आइपुग्यो र तोतापुरीलाई इसारा गर्नुभयो। तोतापुरीले नजिकै राखेको सिसाले उहाँको तृतीय नेत्रमा काटिदिनु भयो र कालीको मूर्ति विलीन भयो। उहाँलाई निर्बीज निर्विकल्प समाधि प्राप्त भयो। जुन समाधि प्राप्त गर्न योगीहरूलाई जन्मौँ लाग्छ त्यो रामकृष्णलाई दीक्षा लिएकै दिनमा घटित भयो। समाधि लागेपछि 3 दिनसम्म रामकृष्ण समाधिबाट उठ्न सक्नु भएन। तोतापुरीलाई आश्चर्य लाग्यो। परिव्राजकहरूको नियम एक ठाउँमा 3 रातभन्दा बढी नबस्ने हुन्छ, तर वेदान्ती नागा तोतापुरीले रामकृष्ण प्रतिको गहिरो प्रेमका कारण 18 महिनासम्म दक्षिणेश्वर छोड्नै सक्नु भएन। समाधिबाट उठेर मन्दिरमा पूजा आरती सुरु भएपछि रामकृष्ण भक्त जस्तो नाच्न थाल्नुभयो। एउटै व्यक्तिमा भक्ति र ध्यान, वेदान्त र भाव दुवैको यस्तो समन्वय तोतापुरीले कहिल्यै देख्नु भएको थिएन र सुन्नु पनि भएको थिएन। त्यसकारण यो उहाँलाई बडो विलक्षण लाग्दथ्यो। तोतापुरीको दक्षिणेश्वरमा त्यति लामो बसाइको पछाडि परमात्माको एउटा ठुलो आयोजन पनि थियो। बसाइको क्रममा एक दिन तोतापुरी बिरामी पर्नुभयो। उहाँलाई पेचिस भयो। त्यतिखेर हैजा लागेपछि धेरै मान्छे मर्थे। जति औषधि गरे पनि उहाँलाई ठिक भएन। उहाँ योगी हुनुहुन्थ्यो, शरीरप्रति कुनै मोह थिएन। उहाँलाई के लाग्यो भने अब यो शरीर यति कमजोर भयो, यसको ख्याल आफै राख्न सक्दिन, अरूले सहारा दिनुपर्छ। यस्तो शरीरमा के बस्नु, यो शरीरलाई छोडिदिउँ अनि मनमनै निश्चय गर्नुभयो। आज राति गङ्गामा म यो शरीरलाई प्रवाहित गरिदिन्छु। राति भएपछि उहाँ गङ्गामा आउनुभयो। गङ्गामा डुब्नलाई किनाराबाट अगाडि बढ्नुभयो। डुब्ने ठाउँ खोज्नलाई रातभर यो किनारा र त्यो किनारा गर्नुभयो, तर कहीँ पनि कम्मरभन्दा बढी पानी भेटिएन। बिहान रामकृष्ण आएपछि थकित उहाँले भन्नुभयो, यो के चमत्कार भएको हो, मैले बुझ्नै सकिनँ। जुन गङ्गा 2-3 बाँस गहिरो छ त्यही मैले रातभरि डुब्ने ठाउँ खोजेँ तर पाइनँ। के यो शरीर पनि मेरो इच्छाबाट मैले छोड्न सक्दिनँ? तिमी गएर माता कालीलाई सोध। रामकृष्णले कालीसँग गएर तोतापुरीको बारेमा सोध्नुभयो। कालीले जवाब दिनुभयो, तोतापुरीलाई आफ्नो साधनाको अत्यन्त अहङ्कार छ र मलाई के देखाउनु थियो भने शरीर पनि मेरै इच्छाले कोही लिन्छ र छोड्छ। मेरो इच्छा बिना यहाँ केही पनि सम्भव छैन, यही भनिदेऊ। त्यो कुरा सुनेपछि तोतापुरीमा भक्तिको उदय भयो। उहाँ पहिलो पटक कालीको मन्दिरमा आउनुभयो र मूर्तिमा साक्षात मातृ रूपको दर्शन गर्नुभयो। त्यसपछि उहाँको शरीर स्वस्थ भयो र आध्यात्मिक यात्रा पनि पूर्ण भयो। त्यही दिन उहाँले दक्षिणेश्वर छोडिदिनु भयो। रामकृष्णले उहाँसँग वेदान्त सिक्नुभयो र त्यस्ता प्रकाण्ड वेदान्तीलाई रामकृष्णबाट भक्ति सिक्नु पर्यो। जब रामकृष्ण 30 वर्षको हुनुहुन्थ्यो, सन् 1866मा सुफी सन्त गोविन्द राय दक्षिणेश्वर आइपुग्नुभयो। रामकृष्णले गोविन्द रायसँग इस्लाम धर्मको दीक्षा लिनुभयो र इस्लाम धर्मको साधना गर्नुभयो। त्यो बेला उहाँ दिनमा 5 पटक नमाज पढ्नुहुन्थ्यो, लुङ्गी लगाउनुहुन्थ्यो। एक मुसलमानले जे साधना गर्छ त्यो मात्रै गर्नुहुन्थ्यो। हिन्दू मन्दिरतिर फर्केर पनि हेर्नुहुन्थेन। रामकृष्णको विशेषता के थियो भने उहाँले जे गर्नुभयो पूर्ण रूपमा गर्नुभयो, त्यसैमा डुब्नुभयो। जे गरे पनि त्यो पूर्ण रूपमा समग्रतामा गर्ने, अन्यथा गर्दै नगर्ने, किनभने आफ्नो पूर्ण लगन नै एक अन्तर्यात्रा हो। इस्लामिक साधनामा जुन सामान्य मुसलमानलाई वर्षौं नमाज पढेर उपलब्ध हुँदैन, त्यो रामकृष्णलाई 3 दिनमै भयो र उहाँले मोहम्मद साहबको साक्षात् दर्शन गर्नुभयो। इस्लाम धर्मको साधनाबाट पनि उनी आत्मज्ञान प्राप्त भयो। सन् 1874मा दक्षिणेश्वरको बगैँचामा उहाँलाई जिसस क्राइस्ट र म्याडोनाको आकृतिको अन्तर्दृष्टि भयो। त्यसको केही दिनपछि पञ्चवटीमा उहाँले एक दिव्य मुहार र ठुलो आँखा भएको सुन्दर व्यक्ति आफूतिर आइरहेको देख्नुभयो। उहाँलाई ती व्यक्ति जिसस नै भएको अन्तर्ज्ञान भयो। ती व्यक्ति आएर अङ्गालो हाली रामकृष्णमै विलीन भए र उहाँले प्रेमका शिखर अनुभूति गर्नुभयो। अनेक मार्गबाट उहाँले ईश्वरको साक्षात्कार गर्नुभयो र आफ्नो जीवनद्वारा के प्रतिष्ठित गर्नुभयो भने सबै मार्ग ठिक छन् र सबै मार्गमा निष्ठा चाहिन्छ। कुनै पनि मार्गबाट परमात्मा पाउन सकिन्छ। यो रामकृष्णका लागि शाब्दिक शिष्टाचार थिएन, जीवन्त अनुभूति थियो। धर्म परिवर्तन गर्नु पर्दैन, मन परिवर्तन गर्नुपर्छ। यही रामकृष्णको जीवन्त सन्देश हो। जब उहाँलाई सबै मार्गको परम तत्त्व र महान्तको अनुभव भयो, उहाँमा कुनै इच्छा बाँकी रहेन। जब कामना पूरा हुन्छ अनि त्यही कामना करुणा बन्छ। वासनाको आफ्नै पीडा छ र करुणाको आफ्नै पीडा छ। एउटा पाउने पीडा र अर्को बाँड्ने पीडा। एउटा पीडा छ कसरी मलाई बढी सुख मिलोस्, अर्को पीडा छ कसरी म अरूको दुःख हरण गर्न सकूँ। यी दुईटैले दुःख दिन्छन्।
यस संसारमा संसारी भोग्न नपाएर दुखी छ, सन्त बाँड्न नपाएर दुखी हुन्छ। स्वामी विवेकानन्दको आगमन पूर्व नै रामकृष्णले घोषणा गरिदिनु भएको थियो उहाँको बारेमा। जब रामकृष्णसँग कसैले वेदान्त दर्शनका बारेमा सोध्थ्यो, कोसिस गर्दा गर्दै पनि आफूले बुझाउन नसकेमा उहाँले स्वामी विवेकानन्दतर्फ सङ्केत गर्दै भन्नुहुन्थ्यो, पर्ख पर्ख, मेरो एउटा शिष्य नरेन्द्र आउँदैछ र उसले तिमीलाई बुझाउनेछ। स्वामी विवेकानन्द जब पहिलोचोटि रामकृष्णलाई भेट्न आउनुभयो, उहाँले रामकृष्णमाथि पनि विश्वास भएन। पुरा नास्तिक हुनुहुन्थ्यो र कट्टर तार्किक हुनुहुन्थ्यो। सबै सन्तको अगाडि एउटै प्रश्न गर्नुहुन्थ्यो, के तपाईँले परमात्मा देख्नु भएको छ? तपाईँ जुन परमात्माको कुरा गर्नुहुन्छ, के मलाई देखाउन सक्नुहुन्छ? यही प्रश्न उहाँले रामकृष्णलाई पनि गर्नुभयो। रामकृष्णले सरल उत्तर दिनुभयो, मैले परमात्मालाई तिमीभन्दा पनि स्पष्ट रूपले देखिरहेको छु र प्रत्येक क्षण उहाँलाई भेट्छु, उहाँसँग कुरा गर्छु। तिमीलाई परमात्मा भेट्नु छ? अहिले म भेटाइदिन सक्छु। यस्तो उहाँको आत्मविश्वासपूर्ण वचन सुनेर विवेकानन्द पहिले त शङ्कामा पर्नुभयो, तर भित्रबाट रामकृष्णले उहाँले सत्यको प्रतिमूर्ति देख्नुभयो। विवेकानन्दले रामकृष्णको धेरै परीक्षा लिनुभएको छ, छिट्टै समर्पण गर्नुभएको छैन। स्वामी विवेकानन्द प्रतीक हुनुहुन्छ शङ्काको, सन्देहको, भौतिकताको, वैज्ञानिकताको। रामकृष्ण प्रतीक हुनुहुन्छ धर्मको पुरातन, श्रद्धा, भक्ति र सरलताको। रामकृष्ण र विवेकानन्दको मिलन कुनै सामान्य मिलन नभई दुई युगको मिलन हो। सन्देह र श्रद्धाको मिलन, विज्ञान र धर्मको मिलन। नरेन्द्र सन्देहले भरिएर आउनुभएको थियो। सन्देह श्रद्धाको अगाडि छिट्टै झुक्दैन, विज्ञान धर्मको अगाडि छिट्टै झुक्दैन, तर अन्ततः विज्ञान नै धर्मको चरणमा झुक्नुपर्छ। रामकृष्ण कुनै विवेकानन्दले खोज्न जानुहुन्न, विवेकानन्दले नै रामकृष्णलाई खोज्नुपर्छ। नास्तिकले नै एक दिन आस्तिकको शरणमा जानुपर्छ। आस्तिक त कहिले नास्तिकताको शरणमा जाँदैन। जसरी विवेकानन्दले समर्पण गर्नुभयो, त्यस समर्पणमा हामी के देख्छौँ भने मानव पाश्चात्य जगतको विज्ञानले पूर्वको रहस्यवादको शरणमा आएर समर्पण गर्यो, भौतिकताले श्रद्धाको चरणमा आएर समर्पण गर्यो। रामकृष्णको चरणमा विवेकानन्द झुक्नु भविष्यको मनुष्यत्वको, विगतका धार्मिकता अगाडि झुक्नु हो। विज्ञानले धर्मको परीक्षा लिनै पर्छ। धर्मको वैज्ञानिक ढङ्गले परीक्षा लिएमा धर्म सधैँ सफल हुन्छ। तथाकथित धार्मिक व्यक्ति परीक्षाबाट, सन्देहबाट, नास्तिकताबाट डराउँछन्, तर सच्चा आस्तिकताबाट नास्तिकता डराउँछ। रामकृष्ण जस्तो धार्मिक व्यक्ति भयो भने आज पनि विज्ञानले रामकृष्णको शरणमा झुक्नै पर्छ। यो मैले ओशोको सान्निध्यमा पनि देखेँ। जब पश्चिममा उहाँ जानुभयो, त्यस बेलाका नोबेल पुरस्कार विजेताहरू, बौद्धिक र व्यक्तिहरू पनि ध्यान र धर्मको त्यो महान आन्दोलनमा सामेल भए। रामकृष्ण शरीर छोड्नुभन्दा 18 महिना अघि उहाँको घाँटीमा क्यान्सर भएको थियो। उहाँ अत्यन्त पीडामा हुनुहुन्थ्यो र शरीर कष्टमा थियो। यस्तो दारुण पीडा किन त्यस्तो सरल व्यक्तिलाई? यो प्रश्न उठ्नु स्वाभाविक पनि हो। जिसस जस्तो प्रेमपूर्ण र करुणावान व्यक्तिलाई मात्र 33 वर्षको उमेरमा सुलीमा थोपा थोपा रगत शरीरबाट बगाएर झुन्डेर किन मर्नु पर्यो? कसैबाट केही अपेक्षा नगरी शरीर रहुन्जेल सबैको कल्याण गरिरहने रमन महर्षि जस्ता सन्तले पनि क्यान्सरको पीडाबाट गुज्रिएर जीवनको अन्तिम दिनहरू बिताउनु पर्यो। बुद्धले विषाक्त च्याउ खाएर बिरामी अवस्थामा कुशीनगरमा शरीर छोड्नुभयो। महावीर पेचिसको रोगबाट ग्रस्त भई बिहारको पावापुरी भन्ने ठाउँमा 1 महिनासम्म लगातार बिरामी परेर शरीरले अत्यन्त कष्ट भोगेर उहाँले शरीर छोड्नु पर्यो। ओशोले मात्र 59 वर्षको उमेरमा केही धर्मान्ध व्यक्तिले दिएको विषाक्त थेलियम भन्ने विषको असरले गर्दा अत्यन्त पीडामा शरीर छोड्नु पर्यो। बुद्ध पुरुषहरू संसारको कल्याण गर्नलाई आउँछन्, जसको उपस्थितिले मात्र पनि अरूलाई शान्ति मिल्छ, जसको स्मरण मात्रले पनि दग्ध हृदयलाई शीतलता दिन्छ। त्यस्ता विलक्षण पुरुषहरूले रोग र दुःख किन शरीरमा वरण गर्छन्? रामकृष्णका अन्तिम 18 महिनाका दिनहरू बडो शारीरिक दुःख र कष्टमा बितेका थिए। आफूले दुःख किन पाएको हो भन्ने प्रश्न रामकृष्णले पनि उठ्थ्यो। अनि उहाँले माता कालीलाई यो प्रश्न राख्नुभयो। कालीले भनिन्, तिमीलाई यति धेरै मान्छेहरूले भेट्न आउँछन्, त्यसमा प्राय धेरै दुखी व्यक्तिहरू हुन्छन्। दुःख पर्दा मात्र उनीहरूलाई सन्त र परमात्माको याद आउँछ। उनीहरूलाई देखि तिम्रो मनमा असीम करुणा जन्मिन्छ। आफ्नो दुःख निवारणका लागि तिमीलाई स्पर्श गर्नेहरूले थरीथरीका पाप गरेको हुन्छन् र करुणावश तिमीले उनीहरूलाई आशीर्वाद दिन्छौ। यसरी तिमीले उनीहरूको केही ताप लिनुपर्छ। यही ताप तिम्रो पीडाको कारण हो। हस्त
यी कुराहरू थिए रामकृष्ण परमहंसको बारे। अन्तिमसम्म सुनिदिनु भयो, धन्यवाद। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने लाइक गर्नु र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।